युट्युब भिडियोहरू हेर्दा तपाईहरुले चाहिँ त्यो भिडियोको युट्युब भित्रको जुन भिडियो हेर्छु त्यसको चाहिँ अन्तिममा तपाईहरुले चाहिँ स्क्रिन र इन्ड स्क्रिनमा तपाईले चाहिँ एउटा भिडियो र एउटा सब्स्क्राइब र त्यसभन्दा बेसी अप्सन र तपाईले चाहिँ प्लेलिस्ट अनि एउटा सब्स्क्राइब र एउटा भिडियो चाहिँ त्यहाँ एड गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईको भिडियो हेरिसके भन्दापछि जुन युट्युबर त्यो युट्युब भिडियो हेर्ने मान्छे हो उलाई त्यो इन्ड स्क्रिनमा ती अरु भिडियोहरु शो गर्छ अनि सब्स्क्राइबको लागि पनि शो गर्छ। त्यसभन्दा पछि त्यतापट्टि अर्को भिडियो चाहिँ उलाई चाहिँ सजेसन गर्छ, शो गर्छ यो भिडियो पनि छ यस च्यानल भित्र हेर्न सक्नुहुन्छ भनेर। अनि अर्को चाहिँ आई बटनमा हामी चाहिँ कुनै कुराको बारेमा एउटा भिडियोमा बताइरहँदा अर्को भिडियोको यो भिडियोको आई बटन यहाँनिर चाहिँ मैले राखिदिएको छु। यो भिडियो चाहिँ यस युट्युब च्यानलमा छ र तपाई यो भिडियोलाई हेर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ भन्ने कुरा एउटा युट्युबरले त्यो भिडियोमा भित्र ती दुईटा कुरा एड गरेको हुन्छ। तर धेरै नयाँ युट्युबरहरुलाई त्यो इन्ड स्क्रिन र आई बटन कसरी चाहिँ एड गर्ने भन्ने कुरा थाहा नै हुँदैन। आजको यस भिडियोमा हामी त्यसै विषयमा सिक्ने छौं र सबैभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर नभुल्नु होला। यस्तै किसिमको नयाँ भिडियोहरुको नोटिफिकेसनहरु प्राप्त गर्नुहुनेछ। अब जाउँ भिडियोतर्फ। भिडियोतर्फ गइसक्यो भन्दापछि मोबाइल फोनको स्क्रिनमा हामी चाहिँ जब चाहिँ भिडियो अपलोड गर्छु या अपलोड गरिसक्यो भन्दा यदि युट्युब ट्याब भित्रैबाट अपलोड गर्नुभयो या चाहिँ वाइट स्टुडियो भित्रै अपलोड गरिसक्यो भन्दापछि त्यसलाई पब्लिक गर्नुभन्दा पहिले चाहिँ या पब्लिक गरिसक्यो भन्दा पछि तपाईले चाहिँ कहाँ जानुपर्ने हुन्छ त आई बटन र इन्ड स्क्रिन बटन लगाउनको लागि आफ्नो क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। मोबाइल फोनको क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसक्यो भन्दापछि यहाँ तपाईहरुले चाहिँ टाइप गर्नुपर्ने हुन्छ, सर्च बारमा के टाइप गर्नुपर्ने हुन्छ त युट्युब भनेर टाइप गर्नु होला। यहाँ चाहिँ यो भन्दापछि यहाँ तपाईको जिमेल आइडी यदि लगइन छैन भने त्यसलाई लगइन गर्नु होला। लगइन गरिसक्यो भन्दापछि माथिको तीनवटा डटमा गएर यसलाई चाहिँ डेस्कटप साइडमा बनाइहाल्नु होला। यो चाहिँ डेस्कटप साइडलाई अन गर्नु होला। यहाँनिर चाहिँ टिक छ अहिले चाहिँ यसलाई यसरी अन गर्नु होला। यहाँनिर अब यो अप्सनमा आइसक्यो भन्दापछि यहाँनिर हाम्रो चाहिँ जिमेल आइडीको लोगो या च्यानलको लोगो यहाँनिर देखाउँछ। यो यहाँनिर देखिराख्नु भएकोलाई यहाँनिर चाहिँ क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसक्यो भन्दापछि तपाईले चाहिँ कहाँनिर छ त्यहाँनिर तल चाहिँ सेटिङ अप्सनमा जानु होला। यहाँनिर चाहिँ सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसक्यो भन्दापछि यहाँनिर च्यानल स्ट्याटस एन्ड फिचर भन्ने छ यसमा क्लिक गर्नु होला। यहाँनिर डेस्कटप साइडमा तपाईको युट्युब ट्याब के भइसक्यो ओपन भइसकेको छ। यहाँ चाहिँ यसलाई क्लोज गरिदिनु होला। यहाँनिर चाहिँ यस्तो किसिमको अगाडि चाहिँ तपाईको चल्यो भने अब यहाँ चाहिँ मैले भर्खरै अपलोड गरेको फोटोमा इन्ड स्क्रिन र चाहिँ हामी चाहिँ आई बटन चाहिँ लगाउने छौं। अब यहाँ चाहिँ अहिले हामी डेस्कटप साइडमा छौं। डेस्कटप साइडमा आइसक्यो भन्दापछि यहाँनिर तल्तिरपट्टिको देखिराख्नु भएको रातो चारवटा कुनामा यहाँनिर छ। अलि तल्तिरपट्टिको भागमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ यो यहाँनिरको यो भागमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ यसरी चाहिँ क्लिक गर्नु होला। तल्लो साइडमा क्लिक गर्नु होला। यहाँनिर यसमा कन्टेन्ट साइडमा क्लिक गरिसक्यो भन्दा चाहिँ अब हामीले भर्खरै अपलोड गरेको भिडियो देखाउने छ, फर्स्टमा शो गर्ने छ। यो भिडियोको यहाँनिर चाहिँ जुन नाम छ यसमा क्लिक गर्नु होला। यहाँनिर तपाईको भिडियोको नाम लिएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्यो भने हामी कहाँ जाने छ त यो भिडियोलाई ओपन गर्ने छौं हामी डेस्कटप साइडमा। अब चाहिँ यहाँनिर यसरी क्लिक गर्नु होला। भिडियोको त्यस पेन्सिल आइकनमा तपाईले क्लिक गरिसक्नुभयो भने भिडियोको त्यो पेन्सिल आइकनमा तपाईले क्लिक गरिसक्नुभयो भने यहाँ चाहिँ यस्तो किसिमको इन्टरफेस खुल्छ। यो तपाईको डिस्क्रिप्सनहरु खुल्छ, त्यसमा थम्बनेलको सेक्सन खुल्छ, यताबाट तपाईको मोर इन्फर्मेसन ट्यागदेखि लिएर सबै कुरा यहाँ चाहिँ खुल्छ। अब हामी जाने छौं छेउतिर। यहाँनिर देखिराख्नु भएकोलाई छेउमा अलि म जुम गर्छु तपाईले। यहाँनिर यो देखिराख्नु भएकोले यहाँनिर चाहिँ भिडियोको तलतिरपट्टि यहाँ चाहिँ सबटाइटल्सलाई केही पनि नगर्नु होला। त्योभन्दा तलतिरपट्टिको इन्ड स्क्रिन र कार्ड्स भन्ने छ। यो दुईटा बारेमा हामी चाहिँ सिक्ने छौं। सबभन्दा पहिले त इन्ड स्क्रिनको पेन्सिल आइकनमा क्लिक गर्नु होला। इन्ड स्क्रिनको पेन्सिल आइकनमा क्लिक गरिसक्यो भने चाहिँ यहाँ चाहिँ के गर्ने छ त हामी चाहिँ एड गर्ने छौं। यहाँनिर देखिराख्नु भएको होला एलिमेन्ट छ, इनपुट फ्रम भिडियो छ। यहाँ तपाईको चाहिँ डिजाइनर जस्तै दिएको छ। फर्स्टमा इनपुट लेटेस्ट भिडियो भनेको छ, अनि 1 भिडियो 1 सब्स्क्राइब भनेको छ। त्यसभन्दा चाहिँ 1 प्लेलिस्ट 1 सब्स्क्राइब भनेको छ, 2 भिडियोहरु शो गर भनेको छ, अनि 1 भिडियो र 1 प्लेलिस्ट र 1 भिडियो 1 प्लेलिस्ट 1 सब्स्क्राइब। तपाई जुनसुकै टेम्प्लेटको तपाईको चाहिँ एलिमेन्टहरु चाहिँ युज गर्न सक्नुहुन्छ। म चाहिँ 1 भिडियो र 1 सब्स्क्राइबलाई क्लिक गर्छु। यहाँनिर यहाँ क्लिक गरिसक्यो भने तपाईको के देखाउँछ त अब यहाँ भिडियोको आइकनमा जानु होला। यहाँनिर चाहिँ यसलाई म जुम आउट गरे यसरी। यहाँ भिडियो आइकनमा गरिसक्यो भन्दा चाहिँ यहाँनिर तपाईले देखिराख्नु भएको यहाँनिर चाहिँ बेस्ट भ्युअर भनेको छ भिडियो। त्यसभन्दा उतापट्टि तपाईको चाहिँ च्यानल शो गरेको छ। अब यतापट्टि यो भ्युअरमा क्लिक गरेर जुन भिडियो बेस्ट भ्यूमा छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक भइसक्यो भन्दा तपाईको चाहिँ मोस्ट रिसेन्टली अपलोड गरेको भिडियो चाहिँ शो गर्न चाहनुहुन्छ कि त्यसमा चाहिँ चुज सर्टिफिकेट भिडियो भने तपाईले जुन भिडियो चुज गर्नु छ त्यही देखाउन चाहनुहुन्छ। यहाँ चाहिँ बेस्ट भ्युअर भने जुन भिडियोमा तपाईको सबभन्दा बेस्ट भ्यूहरु सबभन्दा बढी भ्यूहरु आएका छन् त्योलाई चाहिँ शो गर्न चाहिँ चाहनुहुन्छ। तपाईले चाहिँ त्यो युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ बेस्ट फर भ्यूअरमा क्लिक गरे। यसलाई सेभमा क्लिक गर्नुहोस्। अब यति चाहिँ अपडेट गर्छु भन्दा सेभमा क्लिक गर्नु होला। एलिमेन्टहरु तपाईले यति अपडेट गर्नुभयो। इन्ड स्क्रिनको कुरा भइगयो एड गर्ने कुरा। त्यसमा जति पनि अरु तपाई प्रयोग गरेर चाहिँ आफै युज गर्न सक्नुहुन्छ। त्यति कुरा तपाईले थाहा पाइसक्नुभयो भने यता इन्ड कार्डमा पनि क्लिक गर्नु होला। अब
कार्डमा क्लिक गरेको भनेको आई बटनमा यो भिडियो मैले राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ भनेको हुन्छ त्यति बेला। त्यहीको लागि तपाईँको यहाँनिर यो डन्डी साइड छ यतापट्टि, कहाँनिर त्यसलाई राख्ने हो, अन्तिममा राख्ने हो कि अगाडि राख्ने हो। जस्तो म यहाँनिर बिचमा यहाँनिर राख्न खोजेँ, मैले कहाँनिर बोलेको छु या त्यो भागनिर राख्न खोज्न सक्छु। यहाँनिर तपाईँको चाहिँ भिडियोको मिनेट भ्यू पनि यहाँनिर चाहिँ देखाएको छ। अब माथि तपाईँको सिलेक्ट टाइप कार्ड भनेको छ, तपाईँ चाहिँ च्यानल चाहिँ सो गराउने हो कि या चाहिँ प्लेलिस्ट सो गराउने हो कि या चाहिँ भिडियो सो गराउने। म चाहिँ भिडियो सो गराउँछु। भिडियोमा प्लस आइकनमा क्लिक गर्छु। प्लस आइकनमा क्लिक गरिसक्यो भनेपछि यहाँ चाहिँ तपाईँले प्लेलिस्ट या 3वटा अप्सन त तपाईँले देखिराख्नु भएको थियो। अब यहाँ तपाईँको युट्युब च्यानलमा जुन भिडियो तपाईँले अपलोड गर्नुभएको छ त्यो भिडियोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले त्यो आई बटनको राखेको भिडियो कुन विषय सम्बन्धी हो, भ्युअरलाई चाहिँ कुन विषय सम्बन्धी त्यो जानकारी दिनुभयो र उहाँले चाहिँ हेर्न खोज्न सक्नुहुन्छ। त्यति बेला त्यो भिडियो तपाईँले चाहिँ सो गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ कुन भिडियो राखिदिएँ त, यो भिडियो तपाईँको चाहिँ यहाँनिर म एउटा भिडियो राखिदिन्छु। यहाँनिर यो भिडियोलाई सेलेक्ट गरेँ, त्यो भिडियोलाई सेलेक्ट गर्नु होला, क्लिक गर्नु होला। त्यो भिडियोमा सेलेक्ट गरेर क्लिक गर्छु भने चाहिँ यहाँनिर चाहिँ त्यो भिडियो चाहिँ एड भइसकेको छ। अब सेममा क्लिक गरिदिनु होला। सेममा क्लिक गरिसक्यो भने चाहिँ कार्ड पनि चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामीले चाहिँ यहाँनिर देखिराख्नु भएको 2टा चाहिँ आई जस्तो चिन्ह देखाएको छ, अनि त्यसमा चाहिँ भिडियोको चाहिँ त्यहाँनिर के देखाएको त त्यो नामसहित देखाएर लिङ्क पनि त्यहाँ चाहिँ तपाईँको सो गर्नेछ। आजको यस भिडियोमा हामीले चाहिँ इन्ड स्क्रिन कार्ड र तपाईँको चाहिँ आई बटनमा राख्ने जुन भिडियो त्यो चाहिँ यस भिडियोमा आजको भिडियोमा सिक्यौँ। भिडियोलाई तपाईँले एउटा लाइक गर्न नभुल्नु होला र भिडियोलाई सेयर गर्न नभुल्नु होला। फेरि मिल्ने यस्तै किसिमको नयाँ भिडियोमा। आजको भिडियोमा यति नै।